नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपाल चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पूरा भएको छ। यस अवसरमा काठमाडौँमा अमेजिङ युनान साङ्ग्रिला फोटो प्रदर्शनी आयोजना गरिएको छ, जसले दुई देशलाई अझ भावनात्मक रूपमा नजिक बनाउने काम गरिरहेको छ। एक सातासम्म चल्ने तस्बिर प्रदर्शनीको संयोजन नेपाल चाइना मिडिया फोरमले गरेको हो। यस कार्यक्रममा चीनिया प्रतिनिधिले भिडियो कन्फरेन्स मार्फत कार्यक्रमको सफलताको कामना गरेका छन्। प्रदर्शनीको शुभारम्भ गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाले जुनसुकै सरकार आए पनि नेपालको छिमेकी चीनसितको नीति र सम्बन्धमा कुनै फेरबदल नहुने बताएका छन्। नेपाल सधैँ एक चीन नीतिमा प्रतिबद्ध रहँदै आएको स्पष्ट पारेका उनले कोभिड-19 को महामारी भए पनि दुई देशका जनता बीचको मनको निकटता झनझन बढेको उनले बताए। सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल र चीन बीच सदैव पुरानो सम्बन्ध र साझा विशेषता रहेको बताए। बिना कुनै समस्याका बीच नेपाल र चीनको सम्बन्ध कायम भएको 65 वर्ष बितेको तथा दुई देश बीचको सम्बन्ध फराकिलो हुँदै गएको उनले उल्लेख गरे। पछिल्लो समय चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल समेत सहभागी भएको र यसबाट आर्थिक विकास र समृद्धिमा ठूलो टेवा पुग्ने विश्वास मन्त्री भट्टराईले व्यक्त गरे। नेपाल र चीन सम्बन्धको 65औं वर्षगाँठका अवसरमा यसरी विभिन्न कार्यक्रमहरू आयोजना गरेर एक अर्कालाई शुभकामना आदान प्रदान गर्ने तथा सम्बन्धलाई थप सुदृढ बनाउने प्रयासहरू गरिएका छन्। यसैको सेरोफेरोमा चीनिया रक्षा मन्त्री बेइङ फेङहे एक दिने भ्रमणको व्यस्त तालिका लिएर मंसिर 14 गते नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठका अवसरमा रक्षा मन्त्री बेईको भ्रमण हुन लागेको हो। भ्रमणमा आपसी सुरक्षा समन्वयका विविध विषयमा कुराकानी हुनेछ। रक्षा मन्त्री बेईले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओली सहितका नेताहरूसँग भेटवार्ता गर्नेछन्। चीनिया दूतावासले आयोजना गर्ने दुई देशीय सहयोग समन्वयको बृहत कार्यक्रममा पनि उनले सहभागिता जनाउने बताइएको छ। चीनिया रक्षा मन्त्री बेईको भ्रमण भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको मंसिर 11 गतेको नेपाल भ्रमणको पर्सिपल्ट हुने तयारी छ। कूटनीतिज्ञहरू रक्षा मन्त्री बेईको अपरझट हुन लागेको भ्रमणलाई नेपालको आन्तरिक राजनीतिक मात्र होइन, दक्षिण एसियाको राजनीतिक घटनाक्रमसँग समेत विश्लेषण गर्नुपर्ने बताउँछन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी ओलीले लिएको अवस्था र नेकपामा देखिएको पार्टी विघटनसम्मको स्थितिका बीच हुन लागेको चीनिया रक्षा मन्त्रीको भ्रमणलाई अत्यन्त महत्वका साथ हेरिएको छ। अझ चीन र नेपालको अर्को छिमेकी भारतसँग सीमा विवाद उत्कर्षमा पुगेको अवस्थामा नेपालमा हुन लागेको रक्षा मन्त्रीको भ्रमणले झनै महत्व पाएको छ। सरकारप्रति आफ्नै पार्टीको असन्तुष्टि र नेकपामा देखिएको विवादको समयमा हुन लागेको यो भ्रमणलाई द्विपक्षीय हितका विषय भन्दा पनि विदेशी हस्तक्षेपका रूपमा कतिपयले विश्लेषण गरेका छन्। यसैले चीनिया कम्युनिस्ट पार्टी र सरकारको राजनीतिक सन्देश बोकेर नेपाल आउन लागेका बेईले नेपालको आन्तरिक राजनीतिमा पनि फेरबदल ल्याउने आंकलन गरिँदैछ। गत असोज 7 गते नेकपा र चीनिया कम्युनिस्ट पार्टी बीच भाइचारा सम्बन्धका लागि 6 बुँदे सम्झौता भएको थियो। चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ र नेकपाका विदेश विभाग प्रमुख माधव नेपाल बीचको त्यो सम्झौताले चीन नेपाललाई सधैँ सेफ जोनमा राख्न चाहन्छ भन्ने बुझ्न सकिन्छ, ताकि भविष्यमा आवश्यक परे नेपाल उसको हितमा काम आओस्। विश्वकै शक्ति राष्ट्रका रूपमा उदाउँदै अमेरिकालाई खुल्ला चुनौती दिँदै आएको चीनलाई काबुमा राख्न अमेरिका जोडतोडले यति बेला लागि परेको छ। नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले समेत चीनलाई सबै मिली काबुमा राख्नुपर्ने बताइसकेका छन्। अमेरिका पछिल्ला दिनमा साउथ चाइना सी क्षेत्रसँगै दक्षिण एसियामा सक्रिय भइरहेको छ। चीनलाई घेराबन्दी गर्न अमेरिकाले सैन्य शक्तिका रूपमा इन्डो पेसिफिक रणनीति अघि सारेको छ। यसमा भारतलाई जोड्न चाहेको अमेरिका पछिल्ला दिनमा चीनबाट भारतलाई टाढा लैजान पनि सफल हुँदै गएको छ। त्यसै अनुरूप चीन विरुद्ध नेपाललाई प्रयोग गर्न भारत मार्फत तथा एमसीसी लगायतका परियोजना मार्फत अमेरिकाको आँखा नेपालतिर पनि बलिरहेको छ। अमेरिका र भारतको साझेदारी बीच नेपाल नपुगोस् भन्ने चाहना चीनको देखिन्छ। पछिल्ला दिनमा बंगलादेश, पाकिस्तान, श्रीलङ्कामा चीनले सैन्य सहायता व्यापक वृद्धि गरेको छ। उनीहरूसँगको सैन्य सम्बन्ध बलियो हुँदै गएको बेला नेपालसँगको सैन्य सम्बन्धलाई पनि महत्व दिन चीन पछि पर्ने छैन। त्यसैकारण रक्षा मन्त्री बेईको भ्रमण सैन्य सहायतासँग पनि जोडिने धेरैको बुझाइ छ।
भारतसँग चीनको चिसिदो सम्बन्ध र नेपालमा पश्चिमाको बढ्दो प्रभावले चीनले आफू घेराबन्दीमा पर्ने आंकलन गर्नु स्वाभाविक हो। यही कारणबाट पनि चीन नेपालमा कसैको दबदबा नहोस् भन्ने चाहना राख्ने गर्छ। नेपाल कसैको दबाव र प्रभावमा पर्न नहुने भन्दै जुनसुकै सहयोग गर्न तयार रहेको चीनले बताउँदै पनि आइरहेको अवस्था छ। यही पुरानै परिवेशमा एक चीन नीतिप्रति नेपालले कटिबद्ध प्रतिबद्धता जनाउँदै आएको छ। अमेरिका नेपालमा जसरी पनि एमसीसी परियोजना लागू गर्न चाहन्छ, चीन त्यसलाई रोक्न चाहन्छ। चीनको बुझाइमा नेपालमा एमसीसी परियोजना आफू विरुद्ध प्रयोग हुने हतियारको रूपमा रहेको सामरिक विज्ञहरू बताउँछन्। अमेरिका र भारत नेकपा विभाजित होस् तर ओली सरकार निरन्तरता होस् भन्ने चाहन्छन्, ताकि आफ्नो स्वार्थ अनुकूलको परिस्थिति निर्माण हुन सकोस्। नेकपा विभाजन भएसँगै अमेरिकी परियोजना एमसीसी संसदमा सजिलै अनुमोदन हुने अनुमानमा छ। त्यसैले पनि चीन नेकपा विभाजनको पक्षमा देखिएको छैन। राजदूत हौ यान्छीको काठमाडौँ दौडधुपले यसैको संकेत गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। गत वैशाख 17 गते प्रधानमन्त्री ओलीसँग राजदूत हौले चिनिया कम्युनिस्ट पार्टीको सन्देशका रूपमा नेकपा विभाजनको प्रयास नगर्न र पार्टी फुट्ने अवस्थामा प्रधानमन्त्री छोड्न सुझाव दिएको बुझिन्छ। यो बीचमा चिनिया सम्बन्ध बिग्रे पनि प्रधानमन्त्री ओली भारतसँगको सम्बन्ध विस्तारको प्रयासमा रहे। त्यही प्रयास स्वरूप र प्रमुख र भारतीय स्थल सेनाध्यक्ष नरवणेको भ्रमण र विदेश सचिवको भ्रमणको तयारी भएको टिप्पणीकारहरू बताउँछन्। प्रधानमन्त्री ओलीको कार्यकाल सुरु भएसँगै रेलमार्ग र बीआरआई परियोजनाले गति लिने अनुमान चीनको थियो, तर ती दुवै एजेन्डा प्राथमिकतामा नपरेपछि चीन निराश बनेको छ। त्यस्तै 5 महिने भारतीय नाकाबन्दीमा चीनबाट पेट्रोल खरिद गर्ने भएको सम्झौता कार्यान्वयन तत्परको कुरा द्विपक्षीय छलफलको बुँदामा समेत पर्न छोडेको अवस्था र बुढी गण्डकी जलविद्युत आयोजनामा सरकार पिछेका फरक निर्णय 5 वर्षमा पनि बीआरआई अन्तर्गतका परियोजना छनौट नगर्नुले चीनलाई चिढ्याउनु काफी छ। कूटनीतिज्ञहरूको भनाइमा चीनसँग नेपालको विश्वासको संकट पैदा भएको छ। घरिघरि परिवर्तन हुने नेपाल नीतिबाट चीन बेखुस रहेको विश्लेषण गरिन थालिएको छ। यसैबीच चीनिया रक्षा मन्त्रीको भ्रमण हुन लागेको छ। सत्तारूढ नेकपाको आन्तरिक राजनीति त छँदैछ। यस भ्रमणले चीन र नेपाल बीचको न्यानोपन हराउँदै गएको कूटनीतिक सम्बन्धमा पनि कस्तो प्रभाव छोड्ने हो कौतूहलता बढाएको छ। एक दिने भ्रमणका क्रममा नेकपाका नेताहरूसँग कुन रूपमा कसरी भेटवार्ता हुन्छ भन्ने विषयले समेत नेकपा भित्रको किचलोको भविष्य निर्धारण गर्ने विश्लेषण गरिएको छ। त्यसैगरी बहुचर्चित एमसीसी के हुने हो भन्ने सन्दर्भमा पनि चीनिया रक्षा मन्त्रीको भ्रमणले प्रभाव पार्न सक्ने देखिन्छ। शक्ति राष्ट्रका रूपमा उदाएको चीनसँगको सम्बन्ध नेपालका लागि निकै महत्त्वपूर्ण रहन्छ। यसै त सीमा जोडिएको छिमेकी राष्ट्र चाहेर पनि सम्बन्ध टुटाउन सकिँदैन। अर्कातिर भारतसँग पनि सम्बन्ध चिसिएको अवस्था छ। नेपालको भू राजनीतिक अवस्थितिले पनि एकैसाथ दुवै छिमेकीसँग शत्रुता बढाउनु भन्दा सद्भावका साथ आफ्नो सम्प्रभुता माथि रहने गरी सम्बन्ध सुधार्नु नै आजको नेपालको हितमा देखिन्छ। यो नेपालको परराष्ट्र नीतिको मर्म पनि हो। दुवै छिमेकी तथा तेस्रो मित्र राष्ट्रसँग पनि सन्तुलित सम्बन्ध कायम राख्दै नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नदिई दूरदृष्टि राखेर मित्र राष्ट्रहरूबाट विवाद रहित अधिक लाभ लिन सक्यो भने विदेशी सरकारका प्रतिनिधिहरूको नेपाल भ्रमण हाम्रा लागि सार्थक हुन्छ। अझ महत्त्वपूर्ण विषय, चिनिया रक्षा मन्त्रीको भ्रमणका समयमा नेपालले आफ्नो भूमि लिपुलेखमा सीमानाका तय गर्दै चीनले भारतसँग गरेको सम्झौताका विषयमा खुलेर बहस गर्न र चीनलाई पक्षमा ल्याउन पहल गर्नुपर्नेछ। यसमा नेतृत्वहरूको ध्यान जाओस्। तपाईहरुको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।